टुर दे ठाकुर द्वारा चाहिँ एउटा सुन्दर पश्चिममा एउटा स्थापित साइकल र्याली भइसकेको छ र यो तेस्रो संस्करण हो र यो तेस्रो संस्करणमा पूर्वको धरानदेखि पश्चिम धनगढी सुर्खेत काठमाडौँ लगायत देशका विभिन्न शहरबाट सयौं सयौं साइकल यात्रीहरू आएर एउटा यो हाम्रो साइकलले उत्सव मनाइरहेका छौँ। देख्दाखेरि पनि अब यहाँ आउँदाखेरि झन् एक्साइटेड भएर ऊर्जा मतलब हुन्छ नि एनर्जी आइराखेको छ। म पनि गर्छु, म नि अब वुमेनलाई म मन बढाउनु पऱ्यो आफैबाट सुरु गरेर लगाइराखेको छ र अनि त्यसको लागि चाहिँ म इन्ट्रेस्ट छु, रेडी छु। टोली ठाकुरद्वारा तेस्रो संस्करणको म चाहिँ फर्स्ट टाइम पार्टिसिपेसन, एकदमै रमाइलो रमाइलो भयो। थाक्नुभन्दा पनि एकदम एक्साइटमेन्ट भयो, सबैजनासँग सँगै एउटै ऱ्यालीमा आउनु, एउटै ड्रेस लगाएर त्यो मुभमेन्ट एकदमै हुन्छ नि वाउ मुभमेन्ट, एकदमै खुसी लागेको छ। काठमाडौँबाट यो तेस्रोपल्ट साइकलको यो टुर्दी ठाकुरद्वारामा यस तेस्रो संस्करणमा आउँदाखेरि पनि मलाई अत्याधिक खुसी लागेको छ र चौथो संस्करणमा पनि म अवश्य सहभागी हुनेछु। योचोटि हामी कर्णाली गेरुवा पुल घुम्न गर्थ्यौँ अनि त्यतिखेर पनि लास्ट के अरे नेपालको सबैभन्दा लामो पुल रहेछ, नदेखेको ठाउँ पनि देखियो, धेरै रमाइलो भयो। मलाई लाग्छ यो सबैभन्दा राम्रो चिज हो, हामीले गर्न पाउने जो गर्दैछौँ, हामी सौभाग्यशाली छौँ। पहिलोपालि हो यो यस्तो खालको टुर, अनि यस्तो खालको टुरहरू चाहिँ जे होस् राम्रो हुँदो रहेछ। हामी जस्तो त्यो भर्खर भर्खर नयाँ, म चाहिँ यही भर्खरै 5-6 महिना भयो चलाउन लागेको होइन। आप लोगों के प्यार, नेपाल के प्यार के कारण कोविड की दिक्कतों के बावजूद भी हम तो इंतजार कर रहा था, मैं तो कब डेट डिक्लेयर हो और कब मैं पहुँचूँ आपके पास। पिछली बार अल्टीमेट था, इस बार सुपर डुपर अल्टीमेट होगा टूर, बताने को कुछ है ही नहीं। आप बॉडी लैंग्वेज और चेहरा और यहाँ आने के जो खुशी मिल रही है उसी से आप अंदाजा लगाइए, शब्दों में इसको बयान ही नहीं कर सकते। अर्को कुरा चाहिँ अब जसरी तपाईँहरूले त्यो रुटहरू गर्नुहुन्छ नि, हरेक वर्ष चाहिँ अलिकति डिफ्रेन्ट रुटहरू एक्सप्लोर गर्दै जानुभयो भने अझै त्यो अर्को पालि आउँदाखेरि त्यो सेम रुट भन्दा नि अर्को हुन्छ नि त, त्यो भएको भएर पार्टिसिपेट गर्नलाई अझै त्यो इन्थुजियाजम रमाइलो भयो भनौँ। हाम्रो टुर्दी ठाकुरद्वारा राइड चाहिँ एकदम साथीहरू भेट्यो, नयाँ नयाँ फ्रेन्ड्स भयो, हिजो पनि रमाइलो भयो, सब ठिक छ, सब राम्रो भयो, दामी। लास्ट टाइम भन्दा पनि अलिकति मोडिफाइड गरेर अझ राम्रो बनाउनु भएको छ, धेरै रमाइलो भएको छ। त्यो इभेन्ट ओभरअल चाहिँ एकदमै राम्ररी वेल म्यानेज्ड लाग्यो होइन। यहाँको लोकेलिटी, नेचुरल रिसोर्सेसहरू जति देखियो, जुन चाहिँ अन्त थिएन र यहाँ सबै घुम्यो, स्पेसली निकुञ्ज र सेरोफेरो वरिपरि होइन। धेरैवटा राइडहरूमा गएँ होइन, त्यस्तै यसमा पनि यो चाहिँ मेरो पहिलो अनुभव। भाइहरूले साह्रै राम्रो म्यानेजमेन्ट गर्नुभएको थियो होइन, यहाँ वेल म्यानेज्ड भनौँ न, सबैको माया पाइयो, नयाँ साथीभाइहरू भेट हुनुभयो, मलाई चाहिँ खुसी लागेको छ, रमाइलो भयो। हजुर, यात्रा एकदम रमाइलो भएर छ अहिलेसम्म, एकदम महत्त्वपूर्ण लागेको। यहाँको यो बिजनेस पर्सनहरूले चाहिँ डोमेस्टिक टुरिज्मलाई प्रमोट गर्नुपर्छ भनेर हिजो एकदमै राम्रोसँग भन्नुभयो। त्यो चाहिँ यो साइकलले त्यसरी कनेक्ट गर्न सक्छ, इको टुरिज्मलाई प्रमोट गर्न सक्छ भन्ने जुन भावना आयो स्थानीयहरूमा पनि, त्यो एकदमै यो यो टुर दे ठाकुरद्वाराको सक्सेस हो भन्ने लाग्छ मलाई। धेरै रमाइलो भएको छ, यो पहिलो पहिलाको राइड भन्दा चाहिँ बेग्लै किसिमको रमाइलो लागिरहेको छ। जति पनि यो प्रोग्राम गरेको छ, यो लोकल पर्यटन लोकल चाहिँ नि पर्यटक भनौँ न, यसलाई चाहिँ नि प्रमोट गर्ने उद्देश्यबाट गरेको धेरै धेरै राम्रो छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ यो फर्स्ट टाइम गर्दैछौँ, तर काठमाडौँमा पनि धेरै गऱ्यो, त्योभन्दा बेटर चाहिँ मलाई लागेको छ नि यहाँ आएर म धेरै खुसी छु, एकदम रमाइलो लागिरहेको छ यो हाम्रो ठाकुरद्वार टुरमा आउनु पाउँदा। यो यात्रा कस्तो लागिरहेको छ? एक ठाउँबाट अर्को ठाउँमा मान्छेहरूको चाहिँ डेली युजमा पनि यसलाई प्रयोग गर्न सकिने हुनाले स्वास्थ्यको अरू खेल जस्तै स्वास्थ्यमा फाइदाहरू छ त छँदैछ, तर यसले ट्रान्सपोर्टेसनको पनि काम गर्छ, सम्भव छ भने साइकल चलाएर हिँड्दाखेरि यसले दुइटै काम गर्छ। तर अर्कोपल्ट चाहिँ म स्योर एकचोटि फेरि आउने इच्छा चाहिँ गरिरहेको छु।
बहुत बढ़िया एक्सपीरियंस बताइए एक्सपीरियंस लास्ट टाइम भी आए थे एंड मोर बेटर बहुत प्यार मिलता है यहाँ पे एंड कोई डिफरेंसेस नहीं है नेचर है दिखने में मज़ा आता है एंड बहुत अच्छी अच्छी जगह है लोगों को यहाँ आना चाहिए देखने के लिए एकदम रमाइलो भयो इस पाली झन रमाइलो भएछ एकदम मज़ा आएछ साथीहरूसँग भेटघाट ठुला ठुला राइडरहरू पनि आएछन् सबैसँग भेटघाट भएछ मज़ा आएछ यात्रा चाहिँ एकदमै सफल एकदमै राम्रो र यादगार रहने गरी यात्रा गर्न सक्यौँ आजको दिन चाहिँ अब तेस्रो दिन हामीहरू अब घर फर्किँदै आफ्नो बासस्थान र मेरो चाहिँ एउटा साइकल टुर फर्स्ट टाइम हो म एकदमै एक्साइटेड छु यो अवसर प्राप्त गरेँ त्यसको लागि चाहिँ म अर्गनाइजर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेक्स्ट इयर पनि यो अवसर जुनेछ भन्ने म एकदमै आशावादी छु आउन पाउँदाखेरि मलाई धेरै गर्वबाट खुसी लागेको छ यो आयोजना यहाँ मात्र नभएर नेपालको त्यो विभिन्न जिल्लाहरूमा भइरहेको छ तर यो सबभन्दा ठुलो तपाईँ इन्टरनेसनल रूपमा चाहिँ उनीहरूले टुरिस्टको लागि र हामीले यस्तै डिफ्रेन्ट फरक सीमाता भएको व्यक्तिहरू जो साइक्लिस्ट हुनुहुन्छ उहाँहरूले पनि यस्तै गरेर प्रत्येक तपाईँको संस्करणमा उहाँहरूले यसरी सपोर्ट गर्दै लानु यस साल झन् अति भव्य र एकदमै राम्रो सफलतापूर्वक हामीले चाहिँ यो राइड गऱ्यौँ हार्दिक धन्यवाद दिन चाहन्छु फर्स्ट टाइम जोइन गरिरहेको छु पहिलाको वर्षको सुनेको मात्रै थिएँ लामो राइड के हुन्छ होला भनेर तर यो राइडमा चाहिँ जुन थाहा भयो त्यो रुट अनि रुटमा परेको कुराहरू हुँदाहुँदै यहाँ चाहिँ सम्म आउँदाखेरि जुन कुराहरू थाहा भयो त्यो चाहिँ एकदमै अमेजिङ थियो त्यो सम्भवतः नेक्स्ट राइड पनि म आउँछु होला त्यो यो राइडको यो डेस्टिनेसनसम्मको प्लानिङ एकदमै गजब थियो होटलहरूको हस्पिटालिटीहरू पनि एकदमै राम्रो लागिरहेको थियो र यो वास्तवमा साइकल यात्रा मात्रै नभएर यो एउटा शारीरिक व्यायामको एकदम साधन पनि हो जस्तो मलाई लाग्छ स्वास्थ्यलाई पनि राम्रो हुने पर्यटनको लागि पनि राम्रो हुने र आफैमा पनि साइकल यात्रा अत्यन्तै राम्रो छ जस्तो लाग्छ प्लस त्यो अनएक्सपेक्टेड हुन्छ नि राइड त्यस्तै भयो अब रमाइलो गर्दा गीतहरू बाजाहरूको सङ्गीतको तालले गर्दा नै अलिकति सजिलो पनि भयो रमाइलो गर्दा त्यो जति दुःख भएको जस्तो अनुभव नै नचिनेको धेरै हुनुहुन्थ्यो अहिले साथीहरू हुनुभयो अङ्कलहरू दाईहरूसँग राम्रो भेटघाट भयो खुसी लाग्यो यो यात्रा मलाई त्यति चाहिँ राम्रो लाग्यो मलाई त यति राम्रो लाग्यो यति राम्रो लाग्यो अब आइन्दाको समयमा पनि म कहिले नछोड्ने चाहिँ विचार गरेको छु अत्यन्तै यो साइकल भनेको एउटा हेल्थसँग पनि जोडिएको छ र एउटा आन्तरिक पर्यटकलाई पनि तपाईँको अहिले चलाएमा यो कोभिडको पिरियडलाई चाहिँ यहाँले धेरै टेवा पुर्याएको छ यसले आन्तरिक पर्यटकलाई धेरै नै टेवा पुग्ने मैले देखिरहेको छु अचली ठाकुरद्वारा एउटा स्थापित कार्यक्रम हो नेपालको एउटा स्थापित ऱ्याली भइसकेको छ अझ बढी सहभागिता नेपालभरिबाट दरानदेखि धनगढीसम्मको साथीहरू आइरहनु भएको छ यसलाई भारतदेखि आउनु भएको छ यसले एउटा राम्रो सन्देश साइकल यात्रा मार्फत चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर यो देखाइरहेछ यसले चाहिँ आगामी दिनहरूमा पनि अझ बढी सहभागिता होस् सफलता होस् शुभकामना अहिले हामीले पहिलो र दोस्रो श्रृङ्खलाभन्दा तेस्रो श्रृङ्खलामा अझै धेरै साइक्लिस्टहरूलाई चाहिँ ल्याउन सफल भयौँ यो एउटा नेपालगञ्ज साइक्लिङ क्लबको क्यालेन्डरको कार्यक्रम हो र हामीले हरेक वर्ष माघको तेस्रो साताको शुक्रबार हामीले यो कार्यक्रम गर्छौँ र यो देशैभरिको साइक्लिस्टहरूलाई अहिले अलरेडी यो चाहिँ इन्भिटेसन भइसकेको छ र अब यो चौथो श्रृङ्खला पनि हामी नेपालगञ्जदेखि टोजी ठाकुरद्वारा चाहिँ आयोजना गर्छौँ यो खासमा चाहिँ यो आयोजना गर्नुको मुख्य कारण चाहिँ हाम्रो साइक्लिङ क्लबको अब्जेक्टिभ अनुसार टुरिज्म प्रमोसनमा चाहिँ काम गर्ने र साइकल चाहिँ एडभोकेसी गर्ने हाम्रो चाहिँ उद्देश्य छ साइकलले पर्यटनको पनि विकास गर्छ साथसाथै मानव स्वास्थ्यमा पनि यसले सहयोग पुर्याउँछ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ नेपालगञ्जबाट ठाकुरद्वारासम्मको पर्यटन विकासका लागि भनेर हामीले जुन साइकल यात्राको तेस्रो संस्करण गरिरहँदाखेरि यसपटकको सहभागिताको हिसाबले हाम्रो एकदमै उत्कृष्ट कार्यक्रम भयो भन्ने हामीलाई लागिरहेको छ त्यस लगत्तै बर्दिया नेसनल पार्क र बर्दिया वरपरका सम्पूर्ण पर्यटकीय स्थलहरूको उजागर गर्दै हिँड्ने यो यात्रामा यसपटक नेपालका लगभग 40 जिल्लाका र भारतीय मुलुकका गरी हामी 150 पहाडीमा साइकल यात्रीहरू यहाँ आइरहेका छौँ स्वास्थ्य पर्यटन र पर्यावरणको लागि भनेर जुन मूल नारा लिएर हामीले यो कार्यक्रम गरिरहेका थियौँ त्यो मूल नारामा हामी सार्थक भएका छौँ
यो तेस्रो संस्करणको टुरदी ठाकुरद्वारा एकदमै उत्साहपूर्ण ढङ्गले सम्पन्न भएको छ। यो कार्यक्रममा देशभरिका साइकलिस्ट साथीहरूले नेपालगञ्जलाई माया गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पाल्नुभयो, यसका लागि हामी निकै नै खुसी छौँ। र विशेष गरी यो टुरदी ठाकुरद्वाराको तेस्रो संस्करणसम्म आइपुग्दा मैले यो जिम्मेवारी निर्वाह गरिरहँदाखेरि हाम्रो निमन्त्रणलाई स्वीकार गर्ने, माया गर्ने, सहयोग गर्ने सम्पूर्ण सहयोगीहरू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी बर्दिया यो ठाकुरद्वाराका सम्पूर्ण पर्यटन व्यवसायीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँका रिसोर्ट व्यवसायीहरूले हामीलाई निकै माया गरेर एकदमै राम्रो सेवा सत्कार गर्नुभएको छ, यसका लागि उहाँहरूप्रति पनि हामी आभारी छौँ। र देशभरिबाट पाल्ने सम्पूर्ण साइकल यात्रीहरूप्रति हामी यो आयोजकको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्छौँ।